हुन्छ प्योर
बोल्दैन है।
गाई मात्रै छ नि त यार यो चौरोभरि यतिका गाई बल्ल कहाँ जाने हामी समृद्ध बल्ल खैको घाम कति सुन्थे भिजारी त्यहीँ गएपछि थाहा होला हजुर बेइने भने यार बाबु त्यो खच्चरमा मिल्छ म झामरा मिल्छन् त्यो परिवार यहाँ दबाउन त्यो जाति त्यो भोगले हिँड्न सक्दिनँ भन्नुहुन्छ साह्रै लाग्दो भोगले मात्रै पर नै गइके हिँड्न सक्दिनँ भन्नुहुन्छ हुँदा पनि केही जाँदैन भन्नुहुन्छ गएपछि माथि गुडचौर पाल्नुहुन्छ नि घुर्सुमा त्यो अलि यता यता टाइट गर अलि दरो
ठिक छ ठिक छ अन्डियो बोल्दैन तब त उनको थियो त्यतिखेर त लाउँदैन मजाले आधी लाउनु भए पनि होला खेल्ने गर्नु पर्ला भनेर पछिबाट भइसक्यो बिहारी आउँछ मर्छ खाने रे भन्छ आउँदै अन्त सिन लाने त्यो तेल किन जाँदै भयो उति होइन त पछि आउँछ अनि तोरे बोल्छ हाम्रोसित लिनु धेरै त्यो औषधि गर्दै रुनु हेर्दै सिमिन क्या त्यो परीक्षा दिन नै बित्यो किन यो पास भयो अब फुल्के थाहा छैन है
गोरान दिला ना हिंदी वाटतो खाली करायचं लावून लावगे होती इन्चोरबाट क्या हो कति हाल्छ रुपियाँ फुटा खिचिने क्या हो यो गर्ने यहाँ वन्य केही हाँ